यो चाहिँ मैले 35 रुपैयाँको मकै किने मलाई चाहिँ ब्यानम्यान भोक लागिरहेछ अनि ब्यानम्यान उठे हो भन्दा पनि ब्यानै 8 बजेतिर रेडी भएर म चाहिँ पशुपतितिर जाँदैछु किनभने चाहिँ आज बिजु भाइ आएको छ अनि हाम्रो चाहिँ सानो प्रोग्राम छ बिजु भाइको अनि त्यसको लागि जाँदैछु म अनि मकै खालि जान्छु म चाहिँ सोनको आइपुगेँ ठ्याक्क अनि मकै खालि जाने बसमा गएर बिजु भाइले खाना खुवाउँछ होला सायद एकदम भोक लागिरहेछ त्यही हो आज चाहिँ स्पेसल हुन्छ है आजको भ्लग पनि दामी भ्लग बनाउँछु म गाडी कुदिरहेको छु म यस्तो ठाउँमा लिएर रोक्छ थोरै घर आइपुगेँ म चाहिँ ठ्याक्क मित्र पार्कबाट चाहिँ गाडी चढेर आएको अनि भाइले फोन गरेको ग्लोबल होटलमा बसिरहेको छु भन्नुभएको अनि 11 बजे बाटो होला तर म आइसक्यो साढे 10 ठिक छ म गएर साथीलाई भाइलाई भेट्छु होइन अनि प्रोग्राम के हुन्छ कस्तो हुन्छ त्यही अनुसार रमाइलो गर्नुपर्छ है अनि म चाहिँ आज चाहिँ पठाउमा आउँथेँ सधैँ चाहिँ आज चाहिँ सुट पाइन लाग्छ नि त हल्का सत्र पारेर गाडी आएको अलिक ढिला भयो है मैले चाहिँ मोमो खाना लगाइरहेको छु होइन एकदम भोक सबै आफ्नो गाउँतिरको धेरैजना कसोहरू आफन्तहरू रमाइलो गर्नुपर्छ हल्का रमाइलो भन्दा पनि अब तर के रमाइलो भन हल्का भ्लग बनाएको छु म चाहिँ सिलाउँदा सिलाउँदै गएको दामी देखेको अघि नि दौडेर च्यातेर सक्यो हाम्रो चाहिँ प्रोग्राम मध्ये पनि सुरु भएको होइन एकछिन टाइम लाग्छ नि यसमा चाहिँ गुडहरू लगाएको रहेछ कौवाले हुनसक्छ अनि यो खरिबोट एरिया हो यो चाहिँ खरिबोट मेन चोक अनि हामी खरिबोटमा छौँ खरिबोटको टक्क लाग्यो यो हरिबोट क्याफे एन्ड ब्याङ्कवेटमा छौँ होइन अनि हाम्रो मेन हिरो चाहिँ हो यो यस्तो दामी स्लिम चिली च्यात्त पर्दा आइरहेको चप्पलाएर अनि म चाहिँ साइड हिरो हो यहाँ पुन्ते भए चाहिँ ग्लेन हुन्थ्यो होला पुन्ते कहाँ गयो पुन्ते हेरेपछि थाहा हुन्छ पुन्तेले उहाँ पैसा युरो कमाउन थालिसक्यो यार हामी रुपियाँ रुपियाँ रुपियाँतिर छौँ अब त्यही हो आज भ्लग पनि दामी हुन्छ है दामी यस्तो दामी हो कि मैले चाहिँ भ्लग चाहिँ यसरी बनाउँछ होइन यो मेरो मोबाइल हो क्यामेरा टक्क लगाएर यस्तरी खिच्छु मसँग गोप्रो पनि छैन अनि खतरा मोबाइल पनि छैन यही मोबाइलबाट उयो गर्ने अनि मसँग गोरिल्ला पट पनि छैन हातले गर्दै आउँछु देखिरहेको छ बगल देखिरहेको छ अनि प्रोग्राम भ्यायो भनौँ अब त्यो प्रोग्राम चाहिँ अब भ्लगमै इन्क्लुड गर्नु मिलेन किनभने चाहिँ त्यो हाम्रो सस्पेन्स राख्नुपर्छ होइन त्यस्तो कुराहरू रिभिल गर्ने बेलामा रिभिल गराउँदा पछि अरू त केही छैन अब त्यही हो मलाई हल्का हेडेक भइरहेको छ टाउको दुखिरहेको छ हल्का हल्का भोक लागिरहेछ खाजा साजा खान्छ अनि अब जानुपर्छ अफिस चाहिँ अब भाइ दिदीहरू चाहिँ पुग्न पर्नुहुन्छ त्यही हो अरू केही छैन बोलाएर त्यही हो आजको ऱ्यान्डम भ्लग नै भयो भने म त खतरा बनाउँछु भन्ने सोचिरहेको थिएँ अब कहाँ सोचेँ जस्तो कहिल्यै हुँदैन क्या त्यही हो
समयले गर्न गर्छ नि लाइन अब अब के छ भाई थैंक यू फर वाचिंग गाइस.